हेलो viewers, good morning. नमस्ते, स्वागत छ हजुरहरुलाई फेरि पनि मेरो YouTube च्यानलमा। आज चाहिँ हामी सबैजना फ्यामिली मिलेर जाँदैछौँ हाम्रो फ्यामिली आउटिङमा। अनि कहाँ गएको हो त्यो चाहिँ हजुरहरुलाई त्यही पुगेर देखाउँछु र भिडियोलाई लास्टसम्म हेर्नुहोस् अनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् अनि मेरो भिडियो अनि मलाई धेरै धेरै माया दिनुहोस् ताकि म अझै दामी भिडियोहरु बनाउन सकौँ, हजुरहरुलाई एन्टरटेनमेन्ट गर्न सकौँ है। अनि अब चाहिँ हामी गएको हामी चाहिँ अड्केको छौँ। पुल चाहिँ दामी डेस्टिनेसनमा पुगिसकेको छौँ अनि म तपाईहरुलाई देखाउँछु हामी कहाँ आइपुगिसकेको छ। टिकट काउन्टर कति रहेछ टिकट? 20 रुपियाँ एकजनाको। कुन त राम्रो रहेछ नि त है। लेक पनि ठुलै रहेछ है, ठुलो रहेछ लेक, राम्रो रहेछ भ्यू चाहिँ। भ्यू वाउ, दिन पनि दामी भयो है। घाम लाग्यो नि त मजाले। बोटमा चढ्ने कस्तो लाग्यो? कस्तो लाग्यो? एकदम दामी दामी मजा लाग्यो। ओके आउने लेक यहाँभित्र चाहिँ माछा रहेछ पुरा हो। अनि यहाँ चाहिँ हामी जाँदैछ लेकको एक राउन्ड मार्नुको लागि। एकदम दामी रहेछ लेक चाहिँ पछाडि। पिसफुल रहेछ, चिसो चिसो। मलाई नै गरिरहेको सुहाना मुड है सुहाना। जग्गा पनि रहेछ दामी। हामी चाहिँ एकदम मस्त मगन भयौँ। बाबालाई चाहिँ कस्तो लाग्यो बाबा यहाँ आएर? एकदम सफा रहेछ नि त है, पिसफुल रहेछ जग्गा एकदम राम्रो। यसोलाई गीत पनि गाइदियो मन मस्त मगन अरे हजुर, मन मस्त मगन अरे। खै हाम्रो लेडिजहरूले के भन्छ यसो सुनिन्छ? कस्तो लाग्यो अरे यहाँ आएर? दामी। कस्तो दामी? कस्तो खालको दामी? माइन्ड ब्लोइङ। कस्तो अरे? माइन्ड ब्लोइङ, सुपर माइन्ड ब्लोइङ। माइन्ड ब्लोइङ भयो अरे, माइन्ड ब्लोइङ फिल हुँदैछ अरे। खोइ काटेको छैन ज्याकेट लगाऊ। डराउने मान्छेहरू सब लाइफ ज्याकेट लगाऊ है। सानो सानो देखेन त? फोटो खिचिदिएको छ त अन्त। हामी चाहिँ यसमै चल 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 होइन यो त पर्दैन। हामी चाहिँ गयौँ है बोटिङमा। बाई बाई। मेरो निस्केन त ठुलो आयो है पर उँभो गयो त्यो त्यो उँभो मुसी अघि नै मैले चलाउनु भनेको नि कान्छा होला फेरि आउँदा ल आज चलाउनु भयो ल फेरि आउँदा फेरि आउँदा 15 मिनेट अरे नि त टाइम। ए फेरि आउँदा चाहिँ तपाईहरु चलाउनु के हामी उयो गर्छ ल। फेरि आउँदा फेरि घुमौँ न एक राउन्ड।
अब कहाँ दिन्छ त 15 मिनेट हो अन्त 15 मिनेट चाहिँ काटे, भयो काटे। पर पुग्छ भयो नि अब भयो होला 15 मिनेट यस्तो यस्तो घुरा आएर हो नि त लैजाऊ बिचैबाट लैजाऊ भयो भाइ सुविधा चाहिँ त्यो रातो बाट हो मजा आउँदैछ मजा आमिन आउने इच्छा थियो अन्त कान्छालाई कस्तो लाग्यो कान्छा दाजुलाई मलाई मजा पो लाग्यो हो र बोटिङ गरेर कस्तो लाग्यो बोटिङमा पनि मजा मजा आयो नि मजा आयो झन्डै ठोकेको नि बोट बोटै ठोकिएको बाङ्गो लगाउनु मजा आयो तर गाडी बाङ्गो गाडी सिधा मिरिक मिरिक झिल मजा आयो कि यहाँ मजा आयो यहाँ मजा आयो हो र मिरिक मजा झिलमा पनि मजा आएको थियो हो अँ, यहाँनिर क्या यहाँको जुन नोकडाँडाको झिल त्यो पनि मजा लाग्यो दामी नि कस्तो दामी देखेको है राम्रो रहेछ नि त जग्गा पनि यस्तो यहाँबाट लेकहरू कस्तो राम्रो देख्दो रहेछ नि त लेक खतरनाक दामी बोटिङ गर्ने जग्गाहरू यहाँ छ अघि हामीले बोटिङ यहाँ गरेर आएको हामी नोकडाँडाको झिलको दर्शन भइसक्यो बोटिङहरू पनि गरिसक्यो अब हामी कहाँ जाने अरे हाम्रो ड्राइभर दादाले कहाँ लान्छ अरे हामीलाई के रे सानो धुलाइ त हुँदैन नि त फेरि ड्राइभरको त सानो धुलाइ हुँदैन नि त 12 बजी घर पुग्नु भएको कसले हेर्नु भ्याएको छैन भोकले हरहर भइरहेको छ सबजना भोकले हरहर भइरहेको ऊ परको त्यो टोपी खोल्ने मान्छे त झन् हेरेको पनि छैन बिजी छ ठिक छ आइसला फेरि साह्रै फुर्ती छ हौ नाच्नुमा चाहिँ स्टन्टहरू पनि देखाउन थाल्यो त हौ के भएको त्यो चाहिँ कोही गीत पनि हुनु पर्यो नि त चिची पापा खाने हो चिची पापा खाने हो ससुराली जाने हो आइसला यहाँबाट यस्तो आएर चाहिँ यहाँनिर पुल रहेछ नि त यहाँ रुखमा यहाँ माथि चाहिँ हिँड्नु सक्दैन भनेको रहेछ नि त आइपुगेको छौँ यहाँनिर चाहिँ सानो एउटा भ्यू पोइन्ट रहेछ हो अन्त सानो के अरे रुखको त्यहाँबाट एउटा ब्रिज रहेछ अन्त म तपाईँहरूलाई त्यो पनि देखाउँछु है रोडको साइडमा रहेछ त्यो चाहिँ भ्यू चाहिँ यस्तो देख्दो रहेछ वरिपरि के भयो अरे सिरिङ भयो डर लाग्यो अरे किन त्यस्तो डराएको हौ यहाँ रहेछ हौ राम्रो रहेछ जग्गा चाहिँ यस्तो रहेछ खै कता यहाँनिर चाहिँ रहेछ हौ यी ब्रिज चाहिँ यस्तो रहेछ हौ 1 2 3 यस्तो रहेछ यी ब्रिज खतरनाक यहाँबाट चाहिँ हेलो हातै नपक्रि हिँड्नुपर्छ डराउनु हुँदैन मजाले हिँड्नुपर्छ बिचबाट हातै नहेरी यता हेर लड्दैन लड्यो भने चाहिँ लड्यो हुन्छ नि फेरि खुट्टा भाँचिन्छ नि लड्यो भने त अन्त अब चाहिँ दिने भन्दा चाहिँ मेरोमा छैन ल त्यो पनि छैन ल मैले यस्तो गरेको खिच्यौ मलाई यस्तो गरेको मैले हजुर यस्तो गरेको उयो तल छ त टोइलेट अन्त
भइसक्यो अनि हामी चाहिँ घर पुगिसकेको छौँ है। बिहान गुड मर्निङबाट स्टार्ट गरेको अहिले चाहिँ गुड इभिनिङ भइसकिसकेको छ है। अनि जाडोको मौसम छ। सो आजको ब्लग यति नै हो। धेरै धेरै माया अनि सपोर्ट दिइराख्नुहोस्, मेरो भिडियोलाई माया गर्नुहोस् अनि किप स्माइलिङ, स्टे सेफ, स्टे हेल्दी। टाटा बाई बाई।